लागेको छौ भने हामीले ग्रहण गर्न योग्य भएर ग्रहण गरेका छौ त्यसैले गर्दा हाम्रो अब हामीले सुरुवात गरेको यो भ श्रृङ्खलाले हामी लिम्बू जातिमा भएको कल्चर संस्कृति सभ्यता मुन्दुम भाषा जीवन जगत र दिनचर्यासँग सम्बन्धित जीवनसँग सम्बन्धित उत्कृष्ट अभ्यासहरू दर्शनहरू संसारका सबै मानव प्राणीको लागि उत्कृष्ट होस् त्यो खाले उत्कृष्ट हामी कसरी गर्न सक्छौँ त्योतिर उन्मुख भएर हामीले छलफल बहस गऱ्यौँ भने अत्यन्तै उत्तम हुन्छ होला जस्तो मलाई लागेको हुँदा मैले आजको यो आयोजक समितिज्यूहरू समक्ष यो विनम्र निवेदन गरेँ म अन्जान अज्ञानी व्यक्तिले यसको लागि क्षमा माफी छु र भुल भएमा क्षमा पाउँ यसो भन्दै म सेवारो गर्छु नोगे ब्रदर तपाईँ अलिक ब्याक सुन्नुहोस् न अहिलेको चाहिँ हाम्रो लिम्बू याक्थुङहरू बिचमा चाहिँ किराँत धर्म र युमासाङ्गो जुन बिच धर्महरू बिच विवादहरू आइरहेको छ त्यसै सन्दर्भ लिएर आज याक्थुङ लिम्बू जातिको धर्म समिति भ श्रृङ्खला एकमा मलाई पनि प्रश्नकर्ताको रूपमा यहाँ राखेर भएकोमा सञ्चालकज्यूहरूमा धन्यवाद भन्न चाहन्छु अहिले जुन चाहिँ अहिले मुन्दुम विषयमा सामाजिक सञ्जालमा चाहिँ अहिले हामी लिम्बू लिम्बू बिच एकअर्कामा फाटो आइरहेको छ एकअर्कामा भनाभन गाली गलोज भन्नेहरू कुराहरू आइरहेछ यस सन्दर्भमा चाहिँ जति पनि हामी युवा म जस्तो भनौँ युवाहरूले चाहिँ यस बिचमा चाहिँ यस सम्बन्धमा चाहिँ ध्यान आकर्षण गर्नुपर्ने अवस्था आएको छ जसरी हामीभन्दा अग्रज पुर्खाहरूले जुन बाटो चाहिँ अपनाएर आइरहेको छ त्यसले चाहिँ हामी युवावर्गलाई चाहिँ के कस्तो असर गरिरहेको छ भन्ने सन्दर्भ पनि केही कुराहरू राख्न गइरहेको छु मुन्दुम जुन अहिले पेज छ हाम्रो फेसबुकमा त्यसमा चाहिँ जुन एक प्रकारको विवाद आइरहेको छ मेरो विचारमा म ऐतिहासिक कुरा लिन्न म एउटा युवा हो युवती हो म चाहिँ प्र्याक्टिकल्ली कुरा लिन्छु होइन मैले यो कुरा धर्म चाहिँ सुनेको लगभग 10 वर्ष पनि भएको छैन धेरै याक्थुङ लिम्बू बिचहरूमा चाहिँ फाटो आएको मैले आफ्नै प्र्याक्टिकल्ली घरमा नै देखेको छु होइन त्यही कुराले चाहिँ मलाई आज यहाँसम्म अध्ययन गरेँ मैले मुन्दुम आखिर के हो त याक्थुङ लिम्बूहरूको प्रमुख धर्म के हो उनीहरू कसरी चाहिँ आज प्राचीन कालदेखि प्राचीन समयदेखि यहाँसम्म आएको छ भन्ने विषयमा चाहिँ मैले अध्ययन खोज गरेँ त्यसैमा चाहिँ जुन अहिले किराँत चाहिँ दिन प्रतिदिन किराँतहरूको संख्या चाहिँ बढिरहेको छ आखिर वास्तविक किराँत के हुन् त यसै सन्दर्भमा हाम्रो अध्यक्षजी धेरै कुरा लगाउन चाहन्न यसै सन्दर्भमा हाम्रो अध्यक्षजी डक्टर प्रश्नहरू सोध्न गइरहेछु भर्खरै चाहिँ केही समय अघि जुन याक्थुङ चुङले चाहिँ एकमुष्ट भएर चाहिँ सबै याक्थुङ लिम्बूहरूलाई चाहिँ किराँत धर्मले लेख्नुपर्छ भन्ने जुन एक प्रकारको उहाँहरूको दबाब या दबाब त नभनौँ उहाँहरूको जुन एउटा चाहिँ हजुर त्यो राखिएको छ धर्मको नाममा किराँत राख्नु चाहिँ कतिसम्मको कदाचित या उचित छ किनकि किराँत त एउटा वंश हो हामीले सुने अनुसार किराँत धर्म त एउटा वंश हो यो कुनै अलौकिक व्यक्ति वा शक्ति होइन जस्तै येशुको नाममा बुद्धको नाममा मुहम्मदको नाममा मुस्लिम धर्म चलेको छ कि यो धर्म चाहिँ आखिर किराँत धर्म चाहिँ कतिसम्म चाहिँ उचित होला यो धर्म राख्नु पहिलो प्रश्न किनभने किराँत धर्म सबै जति पनि जातिहरू किराँत धर्म लिम्बू राई याक्खा सुनवार सबैको धर्म संस्कार चाहिँ मिल्छ त किराँतभित्र जुन अहिले तपाईँहरूले पहल गरिराख्नु भएको छ किराँत धर्म लेख्नुपर्छ भनेर यस सम्बन्धमा चाहिँ के भन्नुहुन्छ आनन्द गुरु भनेर चाहिँ उहाँलाई भगवान्को चाहिँ जुन साथ दिनुभएको छ होइन मैले सुने अनुसार म त्यो ऐतिहासिक कुरालाई म जान्न त्यति धेरै जान्न किनभने आज म आजको युवा हो म आजको हरेक तथ्य कुरालाई म स्वीकार गर्छु
त्यसैले उहाँले भने अनुसार आत्मानन्द गुरुले 2046 or something मा चाहिँ संसार नै प्रलय हुन्छ भनेर जुन एक प्रकारको चाहिँ मानिसलाई भय भिपाएर चाहिँ लाम्पामा चाहिँ लाम्पाको जग्गा चाहिँ बिक्ने बिकाउने जुन कार्यहरू भएको छ मैले कसैबाट सुनेको हैन कसैले मलाई उक्साएको हैन कसैले मलाई भनेको हैन मेरो आफ्नै मौली बाजे घर जग्गा बाख्रा भेडा सबै त्यागेर जानुभयो तर अन्त्यमा के भयो त उहाँहरू फर्केर आउनुभयो यस्तै गर्दा धेरै याक्थुङ लिम्बूहरू चाहिँ कति घर विहीन हुनुभएको छ कति चाहिँ अहिले तपाईँको एकदमै तल्लो आर्थिक स्थितिमा गुज्रिरहनु भएको छ के उहाँ तपाईँको आत्मानन्द गुरुको उद्देश्य चाहिँ के हो म यो प्रश्न पनि गर्न चाहन्छु त्यसै लगायत अहिले एउटा अतिक्रमणको कुरा गर्न चाहन्छु अतिक्रमण भन्दाखेरि तपाईँहरूलाई झनक्क रिस उठ्न सक्छ कोही कसैलाई पनि तर अहिले जुन मेच्या डाँडा लगायत पवित्र धार्मिक सांस्कृतिक स्थलहरूमा मामलिङ र मुजलुङ जस्ता भौतिक संरचनाहरू किन निर्माण गरिएन के हामीभन्दा अग्रज लिम्बूहरूलाई चाहिँ उहाँहरूलाई के उहाँहरूसँग धन सम्पत्ति थिएन एउटा मामलिङ बनाउनका लागि किनभने मेरो बाजे जेप्चु बराजुले जे संस्कार संस्कृति गइरहनुहुन्छ उहाँहरूले युमा माग भनेर घरमा आफ्नो इष्टदेवी भनेर राख्नुहुन्छ घरको युवा मागलाई कसैले जङ्गलमा लगेर एउटा मानहिङ बनाएर जस्तै तपाईँको हिन्दूहरूले गरेको एउटा मठ मन्दिरको जस्तै चाहिँ बनाएर राखेको अहिलेसम्म कुनै लिम्बू याक्थुङहरूले देखेको छुइनँ मैले यता कतै पनि होइन त्यस सँगसँगै त्यति ठाउँहरूमा किराँत जुन सत्याङ्ग धर्म मान्नेहरूको मात्रै एकलौटी मानहानी ठाउँ हो र अहिले जुन निर्माण भएको छ निर्माण हुँदैछ नि मेन्छायक डाँडामा चाहिँ त्यो डाँडा ठाउँ चाहिँ के किराँत सत्याङ धर्म मान्नेहरूको लागि मात्र एकलौटी मानहानी मानमानी भन्नाले आफू खुसी गर्ने ठाउँ हो त मानमानी गर्ने आफू खुसी गर्ने ठाउँ हो त एउटा क्वेसन अर्को क्वेसन यहाँ अरू नेपाल एउटा धर्मनिरपेक्ष देश हो यसमा जसले जे धर्म मान्न चाहन्छ उहाँहरूको लागि स्वतन्त्र छ कसैले हस्तक्षेप गर्न चाह अधिकार नै हुँदैन उहाँहरूलाई अब त्यसैलाई जोडेर मैले भने होइन यहाँ धेरै परम्परागत धर्म मान्नेहरू पनि छ के उहाँहरूको आस्था विश्वासमा चोट पर्छ कि पर्दैन यस सम्बन्धी पनि विचार गरिदिनु होला भोलि क्रिस्चियनले त्यही छेउछाउमा चाहिँ तपाईँको चर्च बनाइदिएला हिन्दूहरूले मठ मन्दिर बनाइदिएला त्यति बेला चाहिँ यो नगर भनेर कुन नैतिकताले भन्न सक्नुहुन्छ अनि अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने फाल्गुनन्द गुरु फाल्गुनन्द जस्ता मान्छे चाहिँ एउटा लिम्बू कुलमा जन्मिनु भनेको हामी हरेक लिम्बूहरूले चाहिँ गर्वको कुरा हो हामीले गर्व गर्नुपर्छ उहाँलाई राष्ट्र विभूति भनेर राष्ट्रले सम्मान गरेको छ होइन त यो सबै हामीलाई थाहा नै छ अब अर्को भयङ्कै गाईलिम्बू यात्रा तर लिङ्ग के अरे सुनवारको संस्कार मिल्छ कि मिल्दैन अर्को धर्ममा दीक्षित भएर नभएसम्म चाहे त्यसले भौगोलिक पूजा गरोस् या त्यसले चाहिँ शुद्ध सेवा पूजा फलफुलले मात्रै गरोस् ती सबै किराँत धर्मावलम्बी हुन् भनेर हामीले व्याख्या गरिसकेको छ त्यसले गर्दाखेरि किराँत असाध्य वृहत र सबैलाई आँट्ने र सबैलाई एक समान रूपले एउटा अहिंसा र शान्तिको एउटा धर्म दर्शन हो त्यसैले गर्दाखेरि यो सबै छाङथेमित्र सबै पर्छ नङपाले गर्ने धामीले गर्ने झाँकीले गर्ने यो चाहिँ यी सबै कुराहरू चाहिँ धर्म दर्शनभित्र पर्छ तर हामीले भन्न खोजेको मात्रै के हो त भन्दाखेरि फ्याजुकुम ठाकुर र सम्बाई हेमाले गर्ने भन्दा पहिलो नम्बरको दर्शनमा हामी जाउँ न त्यसले गर्दा त्यो बाटो चाहिँ हामी मुक्ति प्राप्त गर्छौँ हाम्रो सबैभन्दा सुन्दर संस्कार त्यो हुनेछ त्यो भनेको मैयो मङ्सिला त्यसमा चाहिँ त्यहाँ कुनै किसिमको मार काट्नु हुँदैन कुनै पनि धर्मले सत्य अहिंसा र शान्ति भन्छ तर यहाँ चाहिँ अब हामी युमा भन्ने अनि युमा अब चाहिँ मौलिकवादीभित्र चाहिँ के अरे मान्यना गर्दा चाहिँ नि कुखुरा काट्नु पर्यो युमालाई चढाउँदाखेरि सुँगुर बलि चढाउनु पर्यो भनेपछि त्यसले अहिंसा कसरी यसले गर्यो यसले गरेन त्यसले गर्दाखेरि हाम्रो पहिलो दर्शन के हो त भन्दाखेरि मयुर मङ्सिलाम र मयुर मङ्सिलाम नै सबैभन्दा सर्वोत्कृष्ट दर्शन हो
Ratu manu hanya mana puni, tapi ia bung ia balam dan buat ini unsur. Tapi jangan kami jangkrik dalam masam balam dan buat ini unsur. Kita terima dosen berakhir ini. Jadi lepas ini, tolong mati garda ini. Jadi garda kiri, you sosial sosial mana itu perubahan sih unsur. Tapi dosen mana itu buat filosofi ini perubahan sih unsur. Ini sosial dosen bukan dosen unsur. Apa? Tisu bahar pas. Orko. Direng rezile, kalau ispasti korang dengan bahasa, kalau nanti lilin buat jadi sudah korang kan garipi garena rezile kata yang tu korang tak garai sahaja, mana korang pasnya itu mungkin ramu yang bahasa. Isko bari masih mukti bantu bani, mahu kalau nanti liu dosen nanti orang bakar liu, ini saya ambil nak korang buat baik. Kami garai lingu baru, kami akan tadi dikriti lebih sanggati lebih tipu sosial lebih disangka. मो आपने कोई महागुरु को दर्शन वर्तमान धर्मागुरु दिए को दर्शन के दी मायले पारण करने थी ना मने मो वही थे माकी पुरी सकते तोरा महागुरु ने जून दिन भाई को दर्शन सा जून दिन भाई को विचार सक्षिवा खाऊं सकते हो अवलंबन करना ले मात्रे मो आईडी सम्बांसे कुछ अजम लाऊं सम्बांसे सकते नमो धीरे इस पुराना सकते शुरू संस्कार में मतलब यार फर्क सम नहीं मुन्नुंते यो नहीं तब अपनी केरे युमा युमा ले संबोधन करने युमा खामा मुन्नुं देवा खामा मुन्नुं केरे हिंसा मंग खामा मुन्नुं देवी देवता रामले इस्तो देवी देवता ले मानने इन्हीं सब तयों तोरा इतना मौजी भाग में से क्या कर सकता वंदा केरी खुदरी वेद अथवा Mundum, bebrawanu, sambil menawan kolera, langsung pada akhir, tiga, soskar nama terkorak bahasa. Jadi kalau tak kiri, abah Hindu kan banyak bahaya na, mana wanda kiri, adi mana yo, udaran saja sorry tu. Yo faham mana lagi dia pun banyak bahaya na, yo cai, kiri masih sendawa ni lagi pun banyak bahaya na. Ekstam purano purano lingkungan citer mana, paye ko sirkanga lipi, rom lipi lah, chandra puling lipi mana lekhi ko tu punai, tapi ko cai na Hindu arah tu lipi mana lekhi na ni, lekyo. लेखना अब ये इसमें हमें मानने हम लोग संस्कार संस्कृति यारों चारों पोलने हो मारी करने गुरु पोलने देखी ले रहा सभी पूरा इसमें दिए बस अति सोना ले यू पदापि हिंदू करण भाई ना अब यह धीरे प्रस्तुत है हिंदू को किराते अनुकरण करियो कि हिंदू ऐसे किरात अनुकरण करियो वन्दे पुरा से यो सही रामचंद्र रूपांगुराई कुले बेरा मन न्याजी सुनुंतियो वहाँले यूटा अध्याय लेखमा कम्ती मा अपने दूसरे वरा पुस्तकारु संदर्भ सामग्री बनाए लेखुन बाको छ र यो हेर्ने हो भने ईसापूर्व 2000 वर्ष मात्र भयो एशिया क्षेत्रमा हिन्दूहरु आर्यहरु चाहिँ पश्चिमबाट प्रवेश भएको त्यो भन्दा अगाडि चाहिँ हाम्रो सभ्यता हाम्रो धर्म हाम्रो संस्कृति संस्कार आइसकेको थियो विकसित भइसकेको थियो हाम्रो आफ्नै धर्म थियो आफ्नै संस्कृति संस्कार थियो र यो पुस्तक अनुसार हेर्नु भन्दा 1000 उनीहरू यो नै यो क्षेत्रमा प्रवेश गर्नु भन्दा अगाडि 1000 वर्ष भन्दा उनीहरू कुनै संस्कार पनि थिएन उनीहरूसँग सभ्यता पनि थिएन उनीहरूसँग संस्कृति पनि थिएन त्यसो हुनाले यो सबै यहाँको खम्बुङ्गा लुम्बुङ्गा यहाँको आदिवासीहरूसँग सबै चाहिँ संस्कृति संस्कारहरू आफूले लिएर उनीहरूले चाहिँ आफ्नोपन बनाए तर हाम्रोले चाहिँ हामी चाहिँ बिर्सिँदै गयौँ भनेर स्पष्ट रूपमा विविध प्रमाण सहित उहाँले दिनुभएको छ त्यसले गर्दा यो पुस्तक एकचोटि पढ्नुहोस् भन्नु त्यसले गर्दाखेरि एक त हामी हिन्दू कानमा छैनौँ अर्को कुरा हामी हाम्रो यो कुराले यो पुस्तकले तपाईँलाई स्पष्ट पारिसकेको छ यो पनि तपाईँहरूसँग हुनुपर्छ मेरो विचारमा अब सुषमा भाई इन्हें फिर दोस्तों से पर उठाऊंगा सब भविष्य बारी को कराना गुरुजी ने भविष्य बारी करने वाले के वो जब साउंड सर्टी साल बोरी परी ये संसार में एक प्रकार को फुल ऑल्सल आंसर बनू बाके हो पर यो आमिले दोस्तारे निकाल सकते हैं सब गुरु भाई को सिद्ध पुरुष हो योरा सामान्य सांबा फिलांग माले यो प्रवाह दशा ऐसे ऐसरी मनाऊंगे पौसे ऐसरी मनाए वाले सही ठीक उन साय नवा तीन तीन लाइसेंस मौर्य में सकने संभावना अपने में सकता वा
यो यति मन सायो भने अलिअलि 10 को आउँछ अनि छोड्छ भन्ने हुन्छ नि त हो त्यसै गुरुले पृथ्वीको बारेमा एकदमै विश्व ब्रह्माण्डको बारेमा गर्नु भएको भविष्यवाणी त्यो विश्व ब्रह्माण्डको बारेमा भविष्यवाणी गर्दाखेरि यो प्रलय हुन्छ मात्र हैन उठ्ने झर्को बारेमा अहिलेको सूर्यको तापक्रम बढिराखेको विषयमा यो अहिले चाहिँ विज्ञानले भन्दा पहिला भनिसक्नु भएको थियो अनि यावत कुराहरुमा चाहिँ सबै कुरा पुगिसकेको छ पुग्यो तर पृथ्वीको बारेमा पुगेन तर गुरुले र गुरु सीता पुरुष मैले अघि भनिसके गुरुले गुरु भनेको विश्व मानव जातिको चराचर जगत प्राणीको लागि आउनु भएको छ हामी त्यसरी मान्छौँ तपाईँहरू मान्नुहोस् या नमान्नुहोस् तपाईँहरूको ठाउँमा छ गुरुलाई किनभने गुरुले गुरुलाई हामी नजिकबाट चिन्छौँ र यो चराचर जगत प्राणीलाई रक्षा गर्ने जिम्मा लिएर आएको गुरुज्यूले केही काम गर्नुभएको छ र केही डरेको छ त्यतिखेरै तत्कालै भन्नुभएको छ र केही केही ठाउँ ठाउँमा चाहिँ दस्ताहरू आयो भन्ने जान्छ भन्ने ठाउँमा विभिन्न ठाउँहरूमा नेपालमा पनि 2-3 चोटि भूकम्प आयो विभिन्न ठाउँहरूमा चाहिँ ठुलो ठुलो भूकम्पहरू आए र केही चाहिँ भएको छ र सारा यो ब्रह्माण्ड नै चाहिँ ध्वस्त चाहिँ भएन र त्यो कुरा हो र अब अर्को कुरा मेन्स्याम डाँडामा अतिक्रमण किन के एकलौती मनोमानी भन्ने कुरा आएको छ मेन्स्याम डाँडोमा युमा खान्सिङमा हामीले मेन्स्याम यहाँ चाहिँ दुईवटा तर्कहरू आएको छ मेन्स्याम डाँडा भनेको चाहिँ एउटा मेन्स्या चाहिँ देखा परेको ठाउँ त्यहाँ चाहिँ थाङ्बे मेन्स्याको चोर्नु ठाउँ हो त्यहाँ चाहिँ एउटा पर्यटकीय स्थल बनाउनु पर्छ भन्ने खालको एउटा मान्यता आएको छ तर हामीले भनेका छौँ त्यो मेन्स्यामा देखिनु भएको मेन्स्या चाहिँ मेन्स्या होइन है त्यो युमा हो त्योभन्दा पहिला तल पोक्लाबङ्गरमा हुनुहुन्थ्यो त्यहाँ चाहिँ थाकचोके कि केही एउटा भन्ने ठाउँ छ त्यो थाकचोकेमा कान पनि बुन्नु भएको हो र त्योभन्दा उत्तर साइडमा एउटा गुफा बस्ने ठाउँ छ त्यहाँ गुफा पनि बस्नुभयो तर जब हिन्दू राजाहरूले शाहवंशका राजा शाहवंशी राजाले हाम्रो धर्ममा संस्कृतिमा अतिक्रमण गर्दै जबरजस्ती चाहिँ मौलो पुज्न लगाउने जबरजस्ती चाहिँ राङ्गा बोका काट्न लगाउने जब चाहिँ त्यसो भइसकेपछि त्यो ठाउँमा पनि गाई काट्नेसम्म अनि राङ्गा भोका त कति हो कति त्यसरी चाहिँ त्यहाँ चाहिँ हिंसा भड्किएपछि अथवा त्यहाँ चाहिँ बलिपूजा भएपछि त्यो मेन्छा के अरे त्यो पोक्लाबङ्गरमा देखिएको त्यो चाहिँ थाकचोकेमा देखेको युमा चाहिँ त्यहाँ अदृश्य भएर मेन्छा डाँडामा देखिनु भएको भनिन्छ र त्यहाँ चाहिँ हाम्रो मान्यता के हो त भन्दाखेरि त्यहाँ चाहिँ एउटा युमालाई मान्नुपर्छ पुज्नुपर्छ एउटा मन्दिर बनाएर त्यसै नै स्थापित गरेर सेवा गर्नुपर्छ तर त्यहाँ सबै हामी मिलेर गर्नुपर्छ र त्यसको लागि सबै प्रक्रियाहरू पुगेको छ तीर्थमा मेन्स्याम किराँत मेन्स्याम युमा माङ्गुन दर्ता भइसकेको छ अनि त्यहाँ दुईवटा के अरे यो वन उपभोक्ता समिति र मेन्स्याम वन उपभोक्ता समिति र मेन्स्याम महामेन्स्याम वन त्यस्तो पुरातात्विक ठाउँमा त्यसरी चाहिँ बनाउनु पाइन्छ र अब त्यो यहाँको सबै पुरातत्व बिगार्ने होइन नि त त्यहाँ त पुरातत्व बिगार्ने एउटा मन्दिर निर्माण गरेर त्यहाँ एउटा चाहिँ सेवा पूजा गर्दैमा त्यहाँ पुरातत्व सब बिगार्ने त्यो सबै ओगट्ने भन्ने पनि होइन त्यसै जस्तो मेन्स्याम डाँडामा एउटा मेन्स्याको एउटा मूर्ति पनि राख्ने मुख यताको शालिक राख्ने भन्ने पनि सुन्छु त्यसले चाहिँ तिमीहरू मूर्ति राख्नु पाउँदैनौ भनेर किरा धर्मावलम्बीहरूले भनेको छैन र त्यसलाई चाहिँ पुरातात्विक रूपमा एउटा त्यसलाई चाहिँ त्यसको प्राकृतिक रूपमा पनि संरक्षण कसरी गर्नुपर्छ भने किराँत धर्मावलम्बीहरू एकदम सचेत छन् र त्यसरी त्यहाँ हुन सक्दैन त्यसले गर्दाखेरि एउटा मन्दिर त्यहाँ चाहिँ युमालाई त्यहाँ चाहिँ स्थापना गरेर के अरे मन्दिर स्थापना युमालाई त्यहाँ चाहिँ सेवा गर्नु भनेको त्यो चाहिँ सारा हामी किराँती याक्थुङमा राई आदि इत्यादि सबैको लागि भन्नुहुन्छ भने म यहाँलाई म भन्न चाहन्छु अब सोसल मिडियाको बारेमा सुषमा बहिनीले उठाउनु भयो सोसल मिडिया एकदमै म त कहिलेकाहीँ त्यो म हेर्नै सक्दिनँ यति साह्रो लो लेभलबाट हुन्छ तर त्यो चाहिँ अब म एक पक्षलाई मात्रै म भन्न चाहन्न यो दुइटै पक्षबाट गलत भएको छ त्यो माथिल्लो लेभलबाट भएको छैन यो एकदम तल लेभलबाट ग्रासरुट लेभलबाट त्यो एकदमै चाहिँ अब अश्लील शब्दहरू प्रयोग गर्ने त्यो वास्तवमा त्यो शोभायमान होइन त्यो गर्नु हुँदैन त्यसको बारेमा अघि एनएस खागोजीले कुरा ल्याइसक्नु भएको छ त्यो चाहिँ हामीले के गर्नुपर्ने बन्द गर्नुपर्छ अरू कसै कुनै धर्मावलम्बी गरेका छैन राईले पनि त्यस्तो गरेका छैन गुरुङले पनि भनेको छैन मगरले पनि गरेको छैन हिन्दूले पनि त्यस्तो बोल्नै बोलेको छैन मात्र यहाँ लिङ्गहरू के गर्नु भन्न आँट्या हो हामी हुन आँटिराखेका छौँ त्यो कुरा मैले बुझाएको छु त्यो बन्द गरिनुपर्छ
अब अर्को अब सन्त थलाङजीको तिर म सन्त थलाङजी बाहिर जानुभयो कि अब त्रिशुल डम्बरू यो हिन्दूको हो कि होइन यो अत्यन्तै सान्दर्भिक प्रश्न हो समय धेरै नभएकोले मैले उहाँलाई म दिन म छोटोमा म दिन सक्छु म कुरा गर्न चाहन्छु जस्तो युमाको हतियार भनेको खुर्पा र हँसिया भने हाङसाङ फेवाको हतियार भनेको कुँडा खुकुरी र त्रिशुल र त्रिशुलको चाहिँ अर्थ ब्रह्म विष्णु महेश्वर होइन त्रिशुलको अर्थ त्यहाँ तिनवटा हाम्रो इष्टदेवहरूको शक्ति छ युमामाङ हिममाङ र फेवामाङको शक्ति छ त्यो चाहिँ अनिष्ट अथवा नराम्रो भूत प्रेत चाहिँ नलागोस् र सबैलाई राम्रो होस् भनेर त्यो नराम्रो कुरालाई छेक्नको निमित्त ती गरिने प्रयोगहरू हुन् त्यसो हुनाले त्यो त्रिशुलको त्यस्तो अर्थ छ तर ब्रह्म विष्णु महेश्वर होइन अब डमर डमरू भनेको त हामीले बजाउने बाजा च्याब्रुङ हो माङले बजाउने बाजा डमरू हो अब डमरूको इतिहास के छ त अब तपाईँहरूको चित्त बुझोस् कि डमरू डमरूको अर्थ के हो हाङसाङ थेवाले हामी यसरी बुझ्छ तपाईँहरूलाई अब यो तपाईँहरूको चित्त बुझ्न सक्छ कि सक्दैन मारेको होइन मरेको साल के अरे गोरो गोरोलाई बनाएर त्यसलाई चाहिँ एउटा डम्बरू बनाएर हाङसाङ थेवालाई पट्टङ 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 भनेर बजाउनु भयो त्यहाँदेखि बाजाको विकास र त्यो पटङ पटङ बाजा बजाउँदा बजाउँदा नृत्य पनि सुरुवात भयो र संसारमा तण्डव नृत्य तपाईँ माङलाङ गर्नुहुन्छ केलाङ गर्नुहुन्छ नि माङलाङ केलाङ गर्नुहुन्छ कि गर्नुहुन्न हो माङलाङ केलाङ गर्नुहुन्छ नि नृत्यको सुरुवात र बाजाको सुरुवात चाहिँ नि हाङसाङ थेवाले सबैभन्दा पहिले गरेको भन्ने हाम्रो मान्यता छ त्यसले गर्दाखेरि यो हिन्दूकृत होइन अब दीक्षा यो चाहिँ हिन्दूकृत भयो भन्ने कुरा आयो अब संसारको जुनसुकै धर्ममा पनि दीक्षा र शिक्षा हुन्छ जुनसुकै धर्ममा पनि दीक्षा पनि हुन्छ शिक्षा पनि हुन्छ दीक्षा गर्दा के गर्छौँ दीक्षा गर्दाखेरि मन रहेछ त्यो हाम्रो ओरिजिनल हाम्रै मुन्दुमी भाषामा छ त्यो न हिन्दूकृत छ न इसाईकृत छ र त्यो दीक्षाले के गर्छ त तपाईँको दीक्षामा कतिले समय यो बाबा चुवा शिशे साङसाङ जस जे भक्तङ चुवा ल्याएर सिङ्गुम बाबा चुवा के अरे गुङ्गुम बाबा चुवा राखेर के गरिन्छ त भन्दाखेरि त्यो व्यक्ति त्यसको दुई चार छ व्यक्तिको तन शरीरलाई सफा गर्ने र व्यक्तिको मनलाई पवित्र बनाउने शुद्ध जलले शुद्ध मन शुद्ध तन शुद्ध मानसिकता बनाउनको निमित्त यो एउटा विशेष मन्त्र हो र त्यसरी दीक्षा गरिने हो त्यसको कुनै अर्थ के अरे अन्य अर्थ छैन त्यसो भने यो दीक्षा यो क्रिस्चियनमा पनि छ हिन्दूमा पनि छ मुस्लिममा पनि छ र हाम्रो किराँतमा पनि छ हामीले बिर्सेको मात्रै हो मैले अघि भने नि कन्नु हे सुम्बा यहाँ बका फेरि यहाँका तारिरानीमा भूमङ्गलमे सबयोग लिङ्गयोग लिरुवाङ सबयोग सपुङ थाङ लिङ्गयोग लिखुङ थाङ लो कन् यिनी कन्नु यिनी माला मिन्द्रा त मेरो धेरै म भनेर महागुरुले भन्नुभएको छ त्यहाँनिर असङ्गमा तिसङ्गमा कुसङ्गमा नामसङ्गमा लासङ्गमा कुसङ्गमा त्यो घोसुङ्गो भन्नुभएको छ त्यसो हुनाले त्यो अब 1008 कुराहरू कतिपय अब धर्मको कुराहरू मिल्न सक्छ कति अब धर्मको साथको संसारमा सबै साथै एउटै हो नि सत्य शान्ति र अहिंसा हो कि होइन त्यो मुस्लिमले पनि त्यही भन्छ काटमार गर्नु हुँदैन भन्छ क्रिस्चियनले पनि त्यही भन्छ हाम्रो के किराँतले पनि त्यही भन्छ अब 108 1008 ठिकी पाङ यक्षी आठ विशेष गरेर आठको महत्त्व छ आठको महत्त्व कसरी आयो किराँत धर्म दर्शनमा आठको विशेष महत्त्व छ अब यहाँ किराँतका सबैभन्दा पहिलो ज्ञानी पुरुष यहाँले आठ यक्षम थिम दिनुभएको छ त्यसो हुनाले त्यो आठमा तपाईँ 108 जोड्दै पनि हुन्छ आठमा तपाईँले चाहिँ 1008 जोड्दा पनि हुन्छ आठमा तपाईँले 108 जोड्दा पनि हुन्छ त्यसो हुनाले त्यसलाई हामी सहजसँग स्वीकार गर्न सक्छौँ।